video and you're watching Davidvlogs. खासमा चाहिँ आज म ब्लग्स बनाउने सोचेको थिइन र ट्राभल के क्रममा चाहिँ म ठ्याक्कै इटरीबाट फर्किरा थिए अचानक नयाँ मंगलबारेमा चाहिँ पुरा भिडभाड देखेर अनि के भएछ नजिकै आको परबाट त केही देखेन मान्छेहरुको भिड मात्र देखियो नि पर छेउमा आउँदा त एउटा कार मुनि खोलामा त्यो चाहिँ हाम्रो कलबोर्ड छ एउटा हाम्रो घर छिरेदेखि थोरै छेउमा आज के भएछ भने यसो त कार त ठक्क थपक्क राखे जस्तो झरिरहेछ भुइँमा अनि भरे गाडी साइड ठक्क लगाएँ मैले अनि भरे बुझ्दाखेरि चाहिँ के भन्छ जुन अहिलेको रातो गाडीहरू छ एकदमै केयरलेसली ड्राइभ गर्छ सो त्यही गाडीले चाहिँ सिधै पेलेर लगेछ र उहाँले चाहिँ गाडी जोगाउने हुँदाखेरि चाहिँ तल्लोपट्टि बारमा ठोकेर फेरि आत्तिनु भएछ आत्तिर चाहिँ अनि फेरि धेरै एक्सिडेन्टहरू च्यापेर चाहिँ सिधै फेरि वारिपट्टि आएर सुइयाँ उडेर ठ्याक्क चाहिँ बस्नु भएछ र त्यो अब उडेको त त्यही खिच्नु पाइएन सो पछिको फुटेजहरू चाहिँ मैले सो गर्नेछु मेरो इन्ट्रोपछि सो इफ यु लाइक द च्यानल प्लिज गो बी सब्सक्राइब माई च्यानल डोन्ट फर्गेट टु हिट द बेल आइकन र साथीहरूमा सेयर गर्न नबिर्सिनु होला र कमेन्ट पनि गर्नु होला र लाइक स्ट्रिमिङ गर्नु र प्लिज भिडियो चाहिँ फुल टाइम हेरिदिनु होला त्यसै गरी मलाई इन्स्टाग्राममा फलो पनि गर्न सक्नुहुन्छ इन्स्टाग्राम चाहिँ यहाँ तल लिङ्कमा दिइरहेको छु मैले र साथै डिस्क्रिप्सनमा पनि रहेको छ मेरो इन्स्टाग्राम लिङ्कहरू फेसबुक लिङ्कहरू सो प्लिज त्यहाँ गएर मलाई फलो गर्नुहुन्छ भनेर आशा गरेको छु ल यो भिडियो हेर्नुहोस् र रातो गाडीहरूलाई स्पेसल्ली चाहिँ कन्ट्रोल गर्ने बेला भइसकेको छ क्या हाम्रो ठुलो जिपहरूलाई त पेलिहाल्छ जुन सानो कारहरूलाई चाहिँ त्यसै पनि पेलिहाल्छ नि बाइकहरूलाई केहीलाई पनि उनीहरूले देख्नु सक्दैन जस्तो गरेर कुदाउँछ आफ्नै बाउको जस्तो सो यसलाई केही कन्ट्रोल गर्नुपर्छ होला सो प्लिज वाच द भिडियो त्यति नै मात्र छ अरू केही भएको छैन कन्ट्रोल गरेर मात्रै यो गाडी बाँकी गरेको छ म त त्यो यहाँ पर्छ जलपडेको मान्छे पनि हुन्छ आन्टी हुन्थ्यो नि होइन छाताबाट आन्टी छाताबाट त्यो अन्त चाहिँ लाग्यो होला भन्यो हामी यहाँ बस्छ हेरिरहेको थियौँ नि त तपाईँ यतामा निस्किनु भयो होइन तपाईँ त्यो बसले चाहिँ अब हाइवे देख्यो गाडी देखेन सट्टै आयो खाता उठ्ने चाहिँ त बाटो हेरेर त आइरहेको गाडी अब आइ रहेछ गाडी तल झर् के गर्नु आँट यहाँबाट कति हुन्छ ठोके छ नि ऊ त ठोके छ क्या ऊ त पिलरमा ठोकेर नि यता बाँगेर आएर यहाँ ठोकेर अनि सिधै झरेछ उता पिलरमा ठोकेको परको सानो अँ बचाउने हुँदा क्या अब रातलो स्वास ल्याएर पेलेर गाडीले ए मान्छे मर्थ्यो नि सियोर यहाँ त यहाँ यहाँ उति ठोकेको नै मान्छे मर्थ्यो म गुगल सके एप एउटा गुगल फोटो भन्ने एक गुगल क्यामेरा भन्ने हुँदै क्लियर आउँछ क्या एउटा एकदम खतरा क्यामेरा ल्याउने बेसी थियो गाडीमै थियो पछाडि
मेरो भाइ चिन्नुभयो किन नचिन्नु अनि को भन्नु त सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोस् त्यसपछि तपाईँले मेरो नयाँ नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नुहुन्छ सो प्लिज गाइज स्टे ट्युन फर न्यू भिडियोज